एकता महाधिवेशन मार्फत राजा र हिन्दू राज्य फर्काउने राप्रपाको उद्घोष, परिवर्तनलाई आत्मसात गर्न प्रमुख दलका नेताको सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजा र जनताबीच एकता हुनुपर्ने बताएका छन्। पार्टीको एकता महाधिवेशनमा बोल्दै उनले देशमा राजतन्त्रको आवश्यकता रहेको उल्ल्याउँदै राजा र जनताबीच एकता हुनुपर्नेमा जोड दिए। उनले देशमा विदेशी हस्तक्षेप बढेको, संवैधानिक अङ्गहरू भाँसिएको र राजनीतिक दलहरूबीच एक अर्काप्रतिको कटुतापूर्ण सम्बन्धले राष्ट्रिय एकता सङ्कटमा परेको बताए। राप्रपाले 2063 अघिको अवस्थामा देशलाई फर्काउन नचाहेको बताउँदै अध्यक्ष थापाले आफूहरू मध्यधारमा रहेको बताएका छन्। आफूहरूले सबै धर्मको सम्मान गर्ने बताउँदै उनले देश र नेपालीको पहिचानका लागि पनि देशलाई हिन्दू राष्ट्र बनाउनु पर्ने पक्षमा आफूहरू लागेको बताए। गणतन्त्र, लोकतन्त्र र धार्मिक स्वतन्त्रतालाई निषेध नगरी मध्य मार्गमा हिँड्नुपर्ने अध्यक्ष थापाको भनाइ छ। अहिले पनि देशलाई राष्ट्रिय मेलमिलापको आवश्यकता छ। राष्ट्रियता र प्रजातन्त्र एक ठाउँमा रहेको परिस्थिति निर्माण गर्नु परेको छ। त्यसर्थ अहिलेको सन्दर्भलाई दृष्टिगत गर्दै म भन्दछु, लोकतन्त्रवादीहरू राज संस्थासँग नतर्स, राज संस्था पक्षधरहरू लोकतन्त्रबाट नडराउ, नझस्क। अहिलेको आवश्यकता परिवर्तनकारी शक्ति र परिवर्तनकारी विचार, परम्परागत शक्ति र परम्परागत विचारको बीचमा सामञ्जस्यता र एकताको आवश्यकता छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले विश्वका कुनै पनि देश धर्म निरपेक्ष नभएको बताएका छन्। एकता महाधिवेशनको उद्घाटन समारोहमा अध्यक्ष लोहनीले रकम दिएर अर्को देशमा धर्म प्रचार गर्न लगाउनु धर्म निरपेक्ष देश हुन नसक्ने बताए। युरोपेली देशहरूले धर्मका प्रचारक पादरीहरूलाई ठूलो रकम दिएर धर्म प्रचार गर्न लगाएको उनको आरोप छ। विदेशीहरूको जहिले पनि आक्रमण के हुन्छ भने त्यो देशको धर्मलाई पहिले त्यो देशको धार्मिक सांस्कृतिक आधारलाई नाश गर। त्यसैले धर्म निरपेक्षताको नाउँमा यो देशमा जुन किसिमबाट धर्म परिवर्तनको प्रभाव बढेको छ, अहिले प्रगतिशील भनेका छन्, त्यसलाई अग्रगामी भनेका छन्। त्यसलाई के हो अग्रगामी भनेको? अर्काको धर्मलाई, अर्काको देशमा धर्मलाई उखाड्न खोज्नु अग्रगामी भनेको त्यही हो? त्यही हो अग्रगामी भनेको? धर्म निरपेक्ष देश भनेर भन्छन् पश्चिमा शक्तिहरू। मेरो उनीहरूलाई चुनौती छ, संसारमा धर्म निरपेक्ष कुनै पनि देश छैन, कुनै पनि देश छैन। राप्रपा अध्यक्ष पशुपति शमशेर जबराले पार्टीको हितका लागि आफूले नेतृत्वको दाबी छोडेको जानकारी दिए। एकता महाधिवेशनलाई सम्बोधन गर्दै उनले केही दिन अघिसम्म नेतृत्वमा गरेको दाबी अहिले पार्टीको हितका लागि फिर्ता लिएको जानकारी दिए। अध्यक्षका प्रत्याशी राजेन्द्र लिङदेनले यही ढङ्गले अगाडि बढिरहे राप्रपा अझै सकिने दाबी गरे। अहिले यो चोटिको एकीकरणको यो 2 वर्ष झन् राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य भयो। राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ। तपाईहरु सबलाई स्मरण गराउन चाहन्छु, अध्यक्ष त्रयलाई भन्न चाहन्छु, पार्टी एकीकरण घोषणा सभामा मैले भनेको थिएँ कि तपाईहरुका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर। तर यो 2 वर्षको पार्टीको गति हेर्दाखेरि, पार्टीको चल्ने शैली हेर्दाखेरि अब यो पार्टी यही ढङ्गले यही कार्यशैलीबाट अगाडि बढ्ने हो भने के हुन्छ सबैलाई थाहा छ। लिङदेनले अध्यक्ष कमल थापाप्रति लक्षित गर्दै यही कार्यशैलीले कुनै पनि उपलब्धि हुन नसक्ने पनि बताएका छन्। उनले यही तरिकाले नेपालमा राज संस्था र हिन्दू राज्य फर्किन नसक्ने जिकिर गरे।
सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा जस्तै राष्ट्रवादी भएको बताएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा बोल्दै अध्यक्ष दाहालले आफ्नो राष्ट्रवाद र रापरपाको राष्ट्रवाद उस्तै भएको टिप्पणी गरेका हुन्। उनले रापरपा र आफ्नो पार्टीको मत भने नमिल्ने स्पष्ट पारे। तर पनि रापरपाले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्न सघाएर भिन्न परिस्थितिमा भिन्न खालको देशभक्ति देखाएको अध्यक्ष दाहालको तर्क थियो। अध्यक्ष दाहालले राप्रपाले इतिहासतिर फर्केर राष्ट्रवादको कुरा उठाउने गरेको उल्लेख गर्दै आफूहरूले नेपाली जनतालाई राष्ट्रवादको मुख्य आधार बनाएर अघि बढेको दावी समेत गरे। हाम्रो मत त मिल्दैन। म गणतन्त्रवादी, म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईहरु जस्तै राष्ट्रवादी। राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद, एउटा नेपालका सम्पूर्ण जनतालाई राष्ट्रवादको आधार मान्दै जनतातिर नै फर्किन खोज्ने राष्ट्रवाद। मैले यो देशका सबै मजदुर किसानहरू, सबै उत्पीडित मधेसी आदिवासी जनजाति दलित महिला थारू लगायत सबैको पहिचान र अधिकारको लडाईँ लडेकै हो। अध्यक्ष दाहालले राजनैतिक विचारधारा फरक भएर पनि रापरपाका नेता कार्यकर्ताहरूले मुलुकमा राजनैतिक अस्थिरता हुन नदिनका लागि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा साथ दिएको विश्वास समेत व्यक्त गरे। उनले नेकपा मालेका महासचिव सीपी मैनालीलाई व्यङ्ग्य समेत गरेका छन्। मैनालीले देशभक्तिको मामिलामा राजा महेन्द्रको योगदान रहेको बताएपछि दाहालले व्यङ्ग्य गरेका हुन्। हाम्रा मत विचार दर्शन मिल्दैनन्। म चाहिँ त्यहाँ पनि अहिले बडो चाहिँ अर्को भाषा बोल्न सक्दिनँ। हुन त हाम्रो सीपीजीले सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। साँच्चै त्यसै हो भने सीपीजीलाई बधाई छ। म त्यस्तो भाषा बोल्न जान्दिनँ। महासचिव मैनालीले राजा देउवा धर्म र कर्म मानेर राजनीति गर्ने मात्र राष्ट्रवादी हुने बताएका थिए। उनले विदेशीहरूको हस्तक्षेपलाई राजा महेन्द्रले 2011 सालमा तुल्याइदिए पनि 2046 र 2063 सालको आन्दोलनले अवांछित बाह्य हस्तक्षेप भित्राएको आरोप लगाए। राजा महेन्द्रलाई राष्ट्रवादी नेताको संज्ञा दिँदै उनले महेन्द्रले विधान सभा पास नगरेर नेपाललाई सिक्किम र भुटान हुनबाट जोगाएको तर्क गरे। बडा महाराज धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा 72 वर्ष लगाएर एकीकरण भयो। त्यसपछिका कयौं श्री 3 श्री 5हरूले एउटा दुईटा देशको पक्षमा काम गरेका छन्, म गइन। तर सिङ्गो नेपाल भारतमा गाभिएको सिक्किम जस्तो हुनबाट रोक्नको निम्ति सिङ्गो नेपाल प्रोटेक्टरेट संरक्षित भुटान बन्ने कुरालाई रोक्नको निम्ति कुनै नेताले कुनै नेपालीले पृथ्वीनारायण शाहपछि कदम चालेको छ भने ती राजा महेन्द्र हुन्। मैले 2046 साल पछि प्रज्ञाको हलमा पनि भनेको थिएँ राष्ट्रवादी हुन्। यद्यपि उहाँको वे अफ डुइङ थिङ्समा म सहमत छैन। उहाँले 17 साल पुस गते जुन कदम चाल्नुभयो त्यसलाई हामीहरूले 8औं महाधिवेशनले भनेको छ त्यो दक्षिणपन्थी राष्ट्रवादी कदम थियो। माओवादीले भनेको क्रान्ति पछि देशमा विदेशी हस्तक्षेप झन् धेरै बढेर गएकाले इतिहासको समीक्षा गर्ने बेला भएको मैनालीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राप्रपालाई परिवर्तनलाई आत्मसात गर्न आग्रह गरेका छन्। भृकुटी मण्डपमा जारी राप्रपाको एकता महाधिवेशनमा बोल्दै उनले परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न आग्रह गरेका हुन्। राज संस्था र हिन्दू राष्ट्रको पछाडि लागेर परिवर्तनलाई उल्ट्याउन नलाग्न पनि उनले राप्रपा नेतृत्वमाथि आग्रह गरे। अध्यक्ष नेपालले राष्ट्रवादको ब्रान्ड, प्रजातन्त्रको ब्रान्ड र समाजवाद र समानताको ब्रान्ड गरी देशका राजनैतिक पार्टीमा तीनवटा ब्रान्ड रहेको बताए। राप्रपाले उठाएको राष्ट्रियताको झण्डालाई अवश्य पनि उठाइराख्नुहोस्, तर राष्ट्रियता नेपाली जनताको भावना जुन हो
त्यो भावनालाई ठिक ढङ्गले आत्मसात गरेर परिवर्तनको संवाहक पनि भएर अगाडि बढ्नुहोस्। परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काममा हामी नलागौँ। अगाडि बढिसक्यो इतिहास पछाडि जाँदैन अब। हाम्रो देशको आफ्नै विशेषता छ। यो हाम्रो आफ्नो देशको यो विशेषतालाई बिर्स्यौँ भने प्रत्येक व्यक्तिको आफ्नो विशेषता हुन्छ, प्रत्येक देशको आफ्नो विशेषता हुन्छ। यो विशेषतालाई बिर्स्यौँ भने र अरूको नक्कल गर्न थाल्यौँ भने पनि त्यसले पनि बिग्रिन्छ। त्यस हुनाले नेपाली जनताको चाहना र भावना के छ, यस अर्थमा मैले भन्ने गरेको छु, नेपालमा यी तीनटा चिज महत्त्वपूर्ण छन्। नेपाल दुईटा धर्मको उद्गम थलो भएको छ, हिन्दू धर्म र बुद्ध धर्म, र नेपाल उच्च शिखर सगरमाथाको देश पनि भएको छ। यसप्रति हामीले गौरव बोध गर्नुपर्छ र संसारमा बताउनुपर्छ कि नेपाल एउटा यस्तो देश हो जहाँ जातीय द्वन्द्व छैन, धार्मिक द्वन्द्व छैन। यो देशमा नेपालको आफ्नो किसिमको जुन स्थिति विद्यमान छ, राष्ट्रिय एकताको जुन भावना छ, जातीय सद्भावको भावना छ, त्यसलाई दह्रो बनाउने काम गरौँ। जहाँ कहीँ अनुचित कुराहरू छन् त्यसलाई हटाउँ र सबैको न्यायोचित प्रतिनिधित्वको कुरालाई सुनिश्चित गर्दै अग्रगमनको बाटोमा अगाडि बढाउँ। नेपाल दुई देशको बीचमा रहेकाले बाह्य हस्तक्षेप बढेकाले त्यसको मिलेर सामना गर्नुपर्ने उनको भनाइ छ। परिवर्तन आजको नारा भएको बताउँदै अध्यक्ष नेपालले त्यसका लागि नवीनतम सोचको आवश्यकता रहेको बताए। प्रारम्भिक परिणामले कांग्रेसको 14औं महाधिवेशनमा संस्थापन नैतर दुवै पक्ष ढुक्क हुने स्थिति बनेन। सिटौला र गक्सेदारको भूमिका निर्णायक। कांग्रेसमा शेरबहादुर देउवा नेतृत्वकै निरन्तरता रोज्ने कि विकल्प खोज्ने भन्ने प्रतिस्पर्धा चलिरहेका बेला 67 जिल्लाबाट चुनिएर आएका महाधिवेशन प्रतिनिधिहरूको नतिजा भने दुवै पक्षलाई ढुक्क हुने स्थिति बनाएको छैन। अहिलेसम्म अधिवेशन सम्पन्न भएका 67 जिल्लामा प्यानलबाट चुनिएका कुल 3323 महाधिवेशन प्रतिनिधिको अङ्कगणितले पौडेल, कोइराला लगायतका समूह एकमुष्ट भएमा देउवासँग कडा प्रतिस्पर्धा देखिएको हो। संस्थापन र वैकल्पिक समूह दुवैका लागि अब हुने प्रदेश 2 का 8 र पहाड़का 2 जिल्लाका प्रतिनिधि नै निर्णायक हुने देखिएको छ। प्रदेश नम्बर 2 का 32 निर्वाचन क्षेत्रबाट 850 बढी महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। अहिले 8 वटै जिल्लामा निर्वाचन भइरहेको छ। नतिजा आएका 6 प्रदेश मध्ये सुदूरपश्चिम कर्णाली र लुम्बिनीमा देउवा बलियो देखिएका छन् भने प्रदेश 1 बागमती र गण्डकीमा संस्थापन इतरको पौडेल समूह बलियो देखिएको छ। देउवासँग प्रतिस्पर्धा गर्न 4 नेता मुख्य दौडमा छन्। वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता शेखर कोइराला बीचको समझदारी बन्छ कि बन्दैन भन्ने मुख्य चासो कांग्रेस विरुद्धमा छ। यसको सबैभन्दा बढी चासो स्वयं देउवालाई छ। महाधिवेशनको तिथि आउन 9 दिन मात्रै बाँकी छँदा पनि 4 मा 4 जना प्रतिस्पर्धीको अडान उस्तै रहेकाले सहमति जुट्ने सम्भावना न्यून देखिएको छ। आफ्नो टिमका बलियो हस्ती उपसभापति विमलेन्द्र निधिको उम्मेदवारी घोषणाले अप्ठ्यारोमा परेका देउवा अर्को समूह बीचको प्रतिस्पर्धाबाट लाभ लिने कोसिसमा छन्। 850 मत रहेको प्रदेश नम्बर 2 मा निधि मार्फत नै देउवाले पकड जमाउँदै आएका थिए। निधि टिमबाट अलगिएपछि त्यसको क्षतिपूर्ति भर्न देउवा लागिरहेका छन्। अघिल्लो पटक कांग्रेसमा नरहेका नेता विजय कुमार गच्छेदार यसपटक देउवासँगै छन्। रापरपाबाट प्रवेश गरेका सहमहामन्त्री सुनिल बहादुर थापा, एमाले माओवादी मधेस केन्द्रित दलबाट कांग्रेस प्रवेश गरेका नेताहरूले पनि देउवालाई साथ दिएका छन्। अघिल्लो महाधिवेशनमा देउवाको टिमबाट महामन्त्री उम्मेद्वार बनेका नेता अर्जुन नरसिंह केसी अहिले संस्थापन इतर खेमामा छन्। पार्टीभित्र त्यस्तो धारको नेतृत्व लिएका नेता कृष्ण प्रसाद सिटौला देउवाबाट अलगिएपछि अहिलेसम्म कता उभिने निश्चित छैन। देशभरि एउटै प्यानलबाट महाधिवेशन प्रतिनिधि चुनिए पनि संस्थापन इतर खेमाका प्रतिनिधिहरू काठमाडौँ आएपछि विभाजित हुने देखिन्छ। इतर खेमामा पौडेल, महामन्त्री शशाङ्क, प्रकाशमान र शेखरका आफ्नै समूह छन्। इतर खेमामा अहिले गगन थापाको समूह पनि थपिएको छ। पार्टीका 9.5 लाख भन्दा बढी क्रियाशील सदस्यताबाट चुनिँदै आएका प्रतिनिधिहरूमा करिब 60% 50 वर्ष मुनिका छन्। यो पटक युवाको मत निर्णायक हुने देखिन्छ। गोला प्रथाबाट इजलास तोकेपछि सर्वोच्चमा बुधबार सुनवाई हुन सकेन। वरिष्ठतम न्यायाधीशलाई कार्यवाहक दिन बारको माग।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै आएको नेपाल बार एसोसिएसनले वरिष्ठतम न्यायाधीशलाई कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारी दिन माग गरेको छ। प्रधान न्यायाधीश राणा कोरोना संक्रमण भई बल्लम्बो स्थित एपीएफ अस्पतालमा उपचार गराइरहेको अवस्थामा वरिष्ठ न्यायाधीशलाई कार्यवाहक दिन बारले भनेको हो। प्रधान न्यायाधीशले काम गर्न नसकेको अवस्थामा वरिष्ठतमलाई जिम्मेवारी दिनुपर्ने संवैधानिक प्रावधानको उल्लङ्घन गरेको ठहर बारले गरेको छ। राणापछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की हुन्। राणाकै राजीनामा मागेको बारले बिरामी अवस्थामा अस्पतालबाट अदालत चलाउनु आपत्तिजनक भएको टिप्पणी गरेको छ। बुधबारदेखि सर्वोच्चमा गोलाप प्रथाबाट पेशी तोकिए पनि वरिष्ठलाई कार्यवाहक नदिएको बहानामा न्यायाधीशहरूले मुद्दाको सुनवाई रोकेका छन्। राणाको राजीनामा माग्दै आन्दोलनमा उत्रिएको न्यायाधीशहरूले गोलाप प्रथाबाट पेशी तोकिए काममा फर्कने संकेत गरे पनि बुधबार सुनवाई गरेनन्। राणाले अस्पतालबाटै सर्वोच्च अदालत चलाउन खोजेको भन्दै सर्वोच्चका 18 न्यायाधीशले इजलासमा बसेर मुद्दा नहेरी सामूहिक छलफल समेत गरेका छन्। कोरोना संक्रमण भएपछि सोमबारबाट राणा अस्पतालको आइसोलेसनमा रहेका छन्। बिरामी हुँदा वा विदेश हुँदा प्रधान न्यायाधीश पछिको व्यक्तिलाई कायम मुकायमको जिम्मेवारी दिने गरिन्छ। तर राणाले कुनै पनि दिन कामको जिम्मेवारी अरूलाई नदिई आफै प्रधान न्यायाधीश भएको सन्देश दिने गरेका छन्। निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचनको तयारी तीव्र, शुक्रबारदेखि मतदाता नामावली विशेष अभियान सुरु हुने। निर्वाचन आयोगले मङ्सिर 17 गतेदेखि आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गर्ने भएको छ। बुधबार काठमाडौँमा निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको निर्वाचनसँग सम्बन्धित समसामयिक विषयमा गरिएको अन्तर्क्रियामा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको जानकारी दिए। उनले अब 77 वटा जिल्ला निर्वाचन कार्यालय, 77 वटा जिल्ला प्रशासन कार्यालय र सबै इलाका प्रशासन कार्यालयबाट जुनसुकै समयमा पनि मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताए। प्रमुख आयुक्त थपलियाले आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न आयोगको तयारी भइरहेको बताएका छन्। उनले उपनिर्वाचनका लागि अहिले 22 स्थान रिक्त रहेको र सरकारले मिति तोके उपनिर्वाचन गराउन आयोग तयार रहेको पनि उल्लेख गरेका छन्। त्यस्तै आयोगले आउँदो जेठ 5 गते स्थानीय तहका सबै पदाधिकारीहरूको पद रिक्त हुने भएकाले त्यो अगावै स्थानीय तहको निर्वाचन गराउन आवश्यक तयारी प्रारम्भ गरेको उनको भनाइ छ। निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न तयारी गरिराखेका छ। यो यहाँलाई क्लियरै भएको छ। कुनै पनि बेला उपनिर्वाचनको घोषणा भयो भने त्यो गर्ने तयारीका साथ बसेको छ। उपनिर्वाचन अहिले 22 स्थान रिक्त छन् र ती रिक्त स्थानमा यदि निर्वाचनको घोषणा हुन्छ भने आयोग तयार छ आयोगको तर्फबाट। दोस्रो कुरा, आउँदो जेठको 5 गते स्थानीय तहका सबै पदाधिकारीहरूको पद रिक्त हुन्छ। 6 गतेदेखि रिक्तता आउने भएको हुनाले त्यो अगावै, मैले त्योभन्दा धेरै व्याख्या गर्दिनँ, त्यो अगावै स्थानीय तहको निर्वाचन गर्नुपर्दछ, हुनुपर्दछ भनेर आवश्यक तयारी आयोगले प्रारम्भ गरेको छ। त्यही अनुसारको परामर्श आयोगले दिन्छ। मिति नेपाल सरकारले तोक्ने हो, सायद अब हामी त्यो गर्छौँ र यिनै कुराहरूलाई लक्षित गरेर हामीले 17 गते, यही 17 गतेदेखि यो मतदाता नामावली सङ्कलन विशेष अभियान भनेर गाउँपालिका र नगरपालिकाको केन्द्रमा पनि चाहिँ जनशक्ति पठाउँदैछौँ। तपाईँलाई यो सूचना त्यति मजाको लाग्दैन। तपाईँलाई मजा लाग्ने सूचना अर्को छ। त्यो चाहिँ के हो भने अब आयोगले जो जहाँ छ त्यहीँबाट मतदाता नामावलीमा नाम दर्ता गर्न पाउँछ। प्रमुख आयुक्त थपलियाले अब उम्मेदवारी घोषणा गर्दा उम्मेदवारको सम्पत्ति विवरण लिने कानुन पनि आयोगले बनाएको बताए। उनले निर्वाचनको बेलामा खाता हरेक 7 दिनमा आम्दानी खर्च सार्वजनिक गर्नुपर्ने नियम बनाएको र त्यसका लागि अब आयोगले यी कुराहरू हेर्नको लागि स्थानीय तहको निर्वाचन हुँदा 753 ठाउँमा अनुगमन गर्ने समिति, प्रदेशको निर्वाचन हुँदा 330 ठाउँमा, प्रतिनिधि सभाको निर्वाचन हुँदा 165 ठाउँमा अनुगमन समितिको व्यवस्था गरिएको पनि बताए। प्रमुख आयुक्त थपलियाले राष्ट्रिय सभाको निर्वाचनमा भने खाता, सम्पत्ति विवरण लगायतका कुराहरू स्वयं आयोगले नै हेर्ने उल्लेख गरे। अबको उम्मेदवारी दिँदा आयोगले सम्पत्ति विवरण लिने गरी कानुन अगाडि बढाएको छ। अबको चुनावदेखि त्यो प्रारम्भ हुन्छ। सो घोषणा गर्ने कुरा उहाँले भन्नुभएको छ। त्यो पनि हामीले यो कुरा त्यहाँ सूचकहरू छन्, त्यो सूचकमा माथि भएको कुरा कानुन बमोजिम के अरे चाहिँ ठिक हो, बेठिक भए कानुन बमोजिम सौला बुझाउला भनी दस्तखत गर्ने फलानु उम्मेदवार भन्ने जस्तो, मैले अब ट्याक्कै नभनौँ त्यो भाषाको
छुट्टै खाता त्यो अहिले हामीले पारिसकेका छौँ र छुट्टै खाता हुन्छ त्यो चाहिँ निर्वाचनको बेलामा र त्यो खाताको 7-7 दिनमा आम्दानी खर्च सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ उल्लेख गरिएको छ र अब यी सबै कुराहरू हेर्नको निम्ति प्रत्येक निर्वाचन अधिकृतको कार्यालयमा भनिसकेपछि स्थानीय तहको निर्वाचन हुँदा 753 ठाउँमा चाहिँ अनुगमन गर्ने समिति पनि हुन्छ, पहिले थिएन। अब प्रदेशको निर्वाचन हुँदा 330 ठाउँमा। संविधान र कानूनका प्रावधानहरू आम मानिसका लागि बाध्यकारी भए चाहिँ दलहरूको निम्ति पनि सोही अनुसार बाध्यकारी हुनुपर्ने भन्दै प्रमुख आयुक्त थपलियाले कानूनले तोकेको अवधिमा काम गर्दै जाने हो भने दलभित्रै नियमन रहेको बताए। उनले कानूनमा केही अपर्याप्तता भएको तर कानून कमजोर नभएको बताए। प्रमुख आयुक्त थपलियाले दलहरू आफै व्यवस्थित हुनुपर्ने, नियमित हुनुपर्ने र आफै सुशासन कायम राख्नुपर्ने भन्दै बलियो कानून बनाएर मात्र अहिलेको अवस्थामा धेरै राम्रा काम गर्न सकिन्छ भन्ने स्थिति नरहेको स्पष्ट पारे। उनले निर्वाचन आयोगले राजनीतिक दलको स्वमूल्याङ्कन प्रणाली बनाएको र त्यसभित्र 5वटा अनुगमनका क्षेत्र तोकेको बताउँदै त्यसका लागि 75वटा सूचकहरू बनाएको उल्लेख गरे। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालय अनुगमनको काम सुरु गरेका छन्। मन्त्री पौडेलले बुधबार काठमाडौँको जमल स्थित दरबार हाई स्कुलको अनुगमन गरेका हुन्। अनुगमनको क्रममा मन्त्री पौडेलले कक्षा कोठामा भइरहेको शिक्षण सिकाइका बारेमा शिक्षक र विद्यार्थीहरूसँग अन्तर्क्रिया समेत गरेका छन्। मन्त्री पौडेलले सार्वजनिक शिक्षाको सुधारका लागि आफूले ती विद्यालयहरूको अनुगमनको काम सुरु गरेको बताए। उनले सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि शिक्षक, विद्यार्थी र अभिभावक बीचको बलियो सहकार्यका लागि पनि विशेष ध्यान दिएको बताए। मन्त्री पौडेलले सार्वजनिक शिक्षा सुधारका लागि शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन कडा मेहनत गर्न पनि शिक्षकहरूलाई आग्रह गरे। सार्वजनिक शिक्षालाई अलि तीव्र गतिमा सुधार गर्ने, शिक्षण सिकाइ र सिकाइसित सम्बन्धित कुराहरूलाई आवश्यकता अनुसार परिमार्जन गरेर अगाडि बढ्ने गरी हामी अगाडि बढेका छौँ र हामीले शिक्षण प्रक्रियासित सम्बन्धित कतिपय कमी कमजोरीलाई सच्याएर हेर्दै पनि त्यसको तुरुन्त अनुगमन गर्दै शिक्षण सिकाइसित सम्बन्धित प्रविधिहरू छ कि छैन, सिकाइको प्रक्रिया के छ, त्यहाँको प्रशासन खास गरी विद्यालय प्रधानाध्यापकले जसरी म्यानेजमेन्ट गरेर स्कुलको नेतृत्व गर्नुपर्ने हो त्यसमा पुगेका छ कि छैन, विद्यार्थीहरू खुसी छन् कि छैनन्, विद्यार्थीहरूको रिजल्ट कस्तो छ, त्यसको साथसाथै अभिभावकहरू, विद्यार्थी र शिक्षकको बिचको चाहिँ तादात्म्यता मिलेको छ कि छैन, यस प्रकृतिका कुराहरूलाई अलिक गम्भीरतापूर्वक हामीले ध्यान दिएका छौँ। सोही कार्यक्रममा संस्कृत माध्यमिक विद्यालयका प्राध्यापक शिवराज अधिकारीले शिक्षक दरबन्दी कम भएको जानकारी गराउँदै त्यसको व्यवस्था मिलाउन मन्त्री पौडेलको ध्यान आकर्षण गराएका छन्। मन्त्री पौडेलले सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। नेपालमा खोप लगाउनेको संख्या 1 करोड नाग्यो। ओमिक्रोनको जोखिम रहेकाले अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको नयाँ ओमिक्रोन भेरिएन्ट विदेशमा तीव्र गतिमा फैलिरहेको भन्दै अत्यावश्यक काम नपरी विदेश नजान अपिल गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बुधबार विज्ञप्ति जारी गर्दै नेपालमा भने यो भेरिएन्ट अहिलेसम्म देखा नपरेको बताए। यद्यपि सावधानी स्वरूप अत्यावश्यक नपरी विदेश नजान अनुरोध गरिएको हो। यो भेरिएन्ट दक्षिण अफ्रिका तथा एसियाका केही मुलुकहरूमा तीव्र गतिमा फैलिरहेको छ। विश्व स्वास्थ्य संगठनले पनि यसलाई भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा गरेको छ। हालसम्म उक्त भेरिएन्ट नेपालमा फेला परि नसकेको र आवश्यक निगरानी तथा परीक्षणको दायरालाई फराकिलो पारिएको मन्त्रालयको भनाइ छ। नयाँ देखिएको यो भेरिएन्टलाई समयमै सावधानी अपनाई नेपालमा प्रवेश हुन नदिन र जनजीवनलाई सामान्य राख्न नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा सबै निकाय तीव्र रूपमा एक भएर काम गरिरहेको विज्ञप्तिमा उल्लेख छ। आर्थिक पुनरुत्थानलाई अगाडि बढाउने प्रधानमन्त्री देउबाको प्रतिबद्धता, मुलुकमा दोस्रो चरणको सुधार आवश्यक रहेको उल्लेख।
प्रधानमन्त्री शेरबहादुर देउवाले देश तथा विदेशका लगानीकर्ताहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गरेका छन्। बुधबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज सेजनको 25औं वार्षिक उत्सवमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले देश तथा विदेशका लगानीकर्ताहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गरेका हुन्। उनले नेपालमा लगानी गर्नेहरूको सम्पत्ति र लगानीको सुरक्षाको ग्यारेन्टी सरकारले दिने बताए। प्रधानमन्त्री देउवाले अर्थतन्त्रको गुणात्मक वृद्धि गर्न सरकार एक्लैले काम गर्न नसक्ने भन्दै निजी क्षेत्र र सरकारवाला निकायहरू मिलेर अगाडि बढ्नुपर्ने बताए। उनले नेपालको अर्थतन्त्रको गुणात्मक वृद्धिमा विदेशी विकास साझेदारहरूको पनि त्यत्तिकै आवश्यकता रहेको बताए। प्रधानमन्त्री देउवाले आर्थिक पुनरुत्थानलाई तीव्रताका साथ अगाडि बढाउन, मुलुकमा लगानीको वातावरण अझै सहज बनाउन र व्यवसायको लागत घटाउन सरकार प्रतिबद्ध रहेको बताए। सरकार तथा निजी क्षेत्रले गरेको कमी कमजोरीलाई उजागर गर्ने गुणात्मक वृद्धि आवश्यक हुन्छ। त्यसमा सरकारले को एकल प्रयासले मात्रै सम्भव हुँदैन। निजी क्षेत्र र सबै सरोकारवालाहरूको संयुक्त प्रयासबाट मात्रै यो सम्भव छ। यस काममा हामीलाई विदेशी विकास साझेदारहरूको सहयोग उत्तिकै जरुरी छ। विदेशी साझेदारको पनि सहयोग उत्तिकै जरुरी छ। अर्थतन्त्रमा कोभिड-19 को निकै गहिरो प्रभाव परेको छ। विगत 2 वर्षमा मुलुकको अर्थतन्त्र निकै अप्ठ्यारो परिस्थितिमा को सामना गर्नु पर्यो। आर्थिक वृद्धि दर पनि न्यून भयो। यो सब कोभिडकै कारणले हो भन्ने कुरा स्पष्ट भइसकेको छ। तर आउने दिनहरू सधैँ यस्तै अप्ठ्यारो हुँदैनन् होला। कोभिड-19 को महामारी नसकिए पनि हामी सामान्य अवस्थातिर आउँदैछौँ। अब आर्थिक पुनरुत्थानलाई तीव्रताका साथ अघि बढाउन सरकार प्रतिबद्ध छ। मुलुकमा लगानीको वातावरण अझै सहज बनाउन, व्यवसायको लागत घटाउन सरकार कुनै असर बाँकी राखेको छैन। यसका लागि मुलुकमा बृहत रूपको दोस्रो चरणको आर्थिक सुधार गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। प्रधानमन्त्री देउवाले छोटो समयमा मुलुकको मुहार फेर्ने गरी विकास गर्नुपर्ने र सरकार अनावश्यक नियन्त्रणको पक्षमा नरहेको पनि स्पष्ट पारेका छन्। उनले सरकार अर्थतन्त्रलाई सुधार्न आवश्यक नियम र सहजीकरणको पक्षमा रहेको पनि बताए। अर्थमन्त्री जनार्दन शर्माले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू हुने बताएका छन्। नेपाल मोबाइल वितरक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनको बुधबार उद्घाटन गर्दै अर्थमन्त्री शर्माले विभिन्न देशबाट अवैध रूपमा आयात हुने मोबाइल फोनलाई रोक्न सरकारले तत्काल MDMS प्रणाली लागू गर्ने बताएका हुन्। अर्थमन्त्री शर्माले MDMS प्रणाली लागू भएपछि विभिन्न देशबाट अवैध रूपमा नेपालमा आयात हुने मोबाइल फोन बन्द हुने बताए। उनले अवैध रूपमा हुने पैठारी रोक्नुपर्ने दायित्व सरकारको भएको बताएका छन्। सरकार आफ्नो दायित्वबाट पछाडि नहट्ने उनको भनाइ छ। यो MDMS जो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भन्ने छ, त्यो कुरा मैले हिजो नै उहाँले दिएको पत्रमा तत्काल यसलाई लागू गर्नु भनेर मैले निर्देशन गरिसकेँ है। त्यसमा कुनै अब यहाँ अघि भर्खरै स्वागत भाषण गरेर भन्नुभयो को गएर मन्त्रीलाई कसैले भनेर हुँदैन। राम्रो कुरा कसैले नभने पनि हुन्छ, नराम्रो कुरा कसैले भनेर पनि हुँदैन जनार्दन शर्मालाई भन्ने कुरा तपाईँ राम्रोसँग बुझ्नु होला है। कोही गएर मलाई रोक्ने प्रयत्न गरेको पनि छैन, गर्न पनि सक्दैन। त्यो रोक्ने मान्छे मेरो नजिक आउन पनि सक्दैन गलत कामको लागि। अर्थमन्त्री शर्माले आफू अर्थमन्त्रीका रूपमा मन्त्रालयमा आएसँगै अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन जोड दिएको बताए। उत्पादनमुखी अर्थतन्त्रले मात्र राष्ट्र सबल बन्न सक्ने उनको भनाइ छ। अब मोबाइल पनि नेपालमा नै उत्पादन गर्न व्यवसायीलाई उनले आग्रह गरे। उनले नेपालमा मोबाइल फोन उत्पादन गर्न राज्यले कर छुटदेखि अन्य धेरै सुविधा दिन तयार रहेको बताए। अर्थमन्त्री भएपछि मैले आफैले गर्न सक्ने कुरा त केही पनि होइन। त्यही देशको अर्थतन्त्र, उही ऋणको भारी, उही गरिबीको अवस्था, उही बजेट खर्च नहुने संयन्त्र, उही राज्यका सोचहरू उस्तै छन्। त्यसलाई सुधार गर्न प्रयत्न गर्ने हो। मैले उत्पादनमुखी अर्थतन्त्रतिर लागौँ है, त्यता विकास गरौँ भनेर भनेको छु। उत्पादनमुखी अर्थतन्त्रको एउटा टुल्सको रूपमा मोबाइल पनि हो। यसको प्रयोग गर्दा त्यसमा मद्दत पुर्याउँछ। हामीलाई समयको बचत सहित हामीलाई यसले मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। अर्थमन्त्री शर्माले मोबाइलमा फोनका लागि मात्र नभएर विभिन्न सुविधा रहेको भन्दै त्यसलाई चलाउनको लागि क्षमता वृद्धि गर्नुपर्ने बताए। उनले मोबाइल आवश्यकताको वस्तु भइसकेकाले यसलाई सरकारले कुनै किसिमले हस्तक्षेप गर्न
सक्ने अवस्था नभएको बताए। अर्थमन्त्री शर्माले मोबाइल फोन विलासिताको वस्तु भए पनि सरकारले कडाई नगर्ने भन्दै व्यवसायीलाई ढुक्क हुन आग्रह गरे। कार्यक्रममा नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले मोबाइल फोन विलासिता नभएको बताउँदै त्यसमा लगानी गर्न बैंकिङ क्षेत्र तयार भएको बताए। उनले व्यवसायी क्षेत्र मुलुकको अर्थतन्त्रको मेरुदण्ड भएकाले बैंक तथा वित्तीय क्षेत्रसँग सहकार्य र लगानी गर्ने उल्लेख गरे। फर्मलाइजेसन जुन गरिराख्नु भएको छ यहाँलाई यो धेरै राम्रो कुरा हो। हामी पनि यहाँहरूसँगै अघि बढ्न चाहन्छौँ। काठमाडौँमा मात्रै होइन, हामी 7वटा प्रान्तमा छौँ। हामी जहाँ जहाँ छौँ, जहाँ छैनौँ त्यहाँ पनि गएर यहाँहरूसँग कसरी हुन्छ बहस गरिकन विश्लेषण गरिकन चाहिँ यहाँहरूको बिजनेस जहाँ छ त्यहाँभन्दा धेरै ठुलो गरौँ। किनभने बिजनेसलाई ठुलो गर्नु जति राम्रो सोच भए पनि जति मेहनत भए पनि पुँजी चाहिन्छ र त्यो पुँजी यहाँहरूको हातमा राख्नलाई चाहिँ नाबिल ब्याङ्क तयार छ, वित्तीय संस्थाहरू वित्तीय क्षेत्र तयार छ। तर नेपालको अर्थतन्त्रको ढाड भनेको यहाँहरू हो। ढाड भनेको यहाँहरू हो। यु आर द ब्याकबोन अफ नेपाल्स इकोनोमी। नाबिल ब्याङ्क recognizes that, नाबिल ब्याङ्क सल्युट्स that, and नाबिल ब्याङ्क wants to move ahead with you on that। त्यही भएर आउनुहोस् हामी सँगसँगै अगाडि बढौँ। नेपाल मोबाइल वितरक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पर्वतारोहीको कल्याण कोषमा सरकारले 10% रकम छुट्याउने बताएका छन्। बुधबार कोभिड-19बाट प्रभावितहरूको सहयोगका लागि आयोजित कार्यक्रममा बोल्दै मन्त्री आलेले पर्वतारोहीको कल्याण कोषमा सरकारले 10% रकम छुट्याउने बताएका हुन्। उनले पर्वतारोहीहरूकै कारण देश चिनिएको बताउँदै यसअघिका मन्त्रीहरूले पर्वतारोहीको कल्याण कोषमा उक्त रकम नछुट्याउनु मन्त्रीहरूको दोष भएको बताए। मन्त्री आलेले कोरोना भाइरसका कारण नेपाली पर्यटन क्षेत्रलाई ठूलो असर परेको भन्दै यसबाट मुक्ति पाउन अझै केही समय लाग्ने बताए। मन्त्री आलेले कोरोना महामारीका बेलामा पनि नेपालको पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा सबैले सोच्नुपर्ने बताए। नेपाली पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्कनका लागि अझै केही समय लाग्ने देखिएको छ। हालै मात्र दक्षिण अफ्रिकामा देखेको नयाँ भेरिएन्टले फेरि पनि अवस्था भयावह हुने हो कि भन्ने चिन्ता थपेको छ। यसप्रति विश्वका अन्य देशहरूको सावधानीका विभिन्न उपाय अपनाइएका छन्। नेपाल सरकारले पनि त्यस क्षेत्रमा आउने व्यक्तिलाई क्वारेन्टिन बस्नुपर्ने व्यवस्था गरेको छ। नेपाली पर्यटन क्षेत्रलाई यो महामारीकै बीच कसरी अगाडि बढाउने भन्ने बारे हामी सोच्नु हामी सबैको जिम्मेवारी हो। यही नेपाली पर्यटन क्षेत्रमा दिग्गज व्यक्तित्वहरूको उपस्थित देखेको छु। हामी सबै मिलेर नेपाली पर्यटन क्षेत्रलाई फेरि पनि चलायमान बनाउने प्रयासमा लागि पर्नेछौँ। मन्त्री आलेले नेपाल एयरलाइन्सलाई विगतदेखि नै खाने भाँडो बनाएको भन्दै सरकारको ध्वजावाहक एयरलाइन्सभित्र रहेका फोहोर सफा गर्दा आफै हैरान बनेको बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल स्टेशनमा शटल बस सेवा सञ्चालनमा ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 3वटा माइक्रो बसलाई शटल बसका रूपमा सञ्चालनमा ल्याएको हो। बुधबार सो शटल बसको उद्घाटन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले विमानस्थल प्रहरीलाई बारम्बार निर्देशन दिएर यात्रुलाई मिटरमा मात्रै लैजाने व्यवस्था गरी ट्याक्सीको ठगी नियन्त्रण गर्न निर्देशन दिएको बताए। मन्त्री आलेले पटक पटक आफैले निर्देशन दिँदा समेत यात्रु लुट्ने क्रम जारी नै रहेपछि शटल बसको व्यवस्था गर्नु परेको स्पष्ट पारे। विमानस्थलबाट चढ्ने ट्याक्सी हवाई भाडा भन्दा पनि महँगो भएको धेरै यात्रुको गुनासो आएकाले बस सञ्चालन गरिएको उनले बताए। बस सेवा छोटो समयको लागि नभई दीर्घकालीन रूपमा नै सञ्चालन गरिरहने मन्त्री आलेले बताए। रिटर्नमा जाने गर्दुस् भनेर मैले उहाँहरूलाई भने, तर क्यान्टिनको चाहिँ नै 15% जति मूल्य घटेको पाइयो, तर ट्याक्सीमा त्यो सुधार मैले पाएन। त्यो सुधार नभएपछि मैले उहाँहरूलाई बोलाएर ल तुरुन्त तपाईँहरू चाहिँ एउटा सटल भ्यानको व्यवस्था गर्नुहोस् भनेर मैले उहाँहरूलाई निर्देशन दिएँ। त्यही बमोजिम हामीले गृह कार्य गऱ्यौँ। हुन त यो अलि छिटो पनि हुन्थ्यो, तर मैले उहाँहरूलाई के भने भन्दा कम्तीमा यो टेम्पररी किसिमले होइन पर्मानेन्ट किसिमले यसलाई चाहिँ दिगो व्यवस्थापन गर्नुहोस् भनेर मैले यो बनाउनु पनि लगाएँ। र कम्तीमा चाहिँ यात्रुहरू त्यहाँबाट लगेज लिएर यहाँ आएर विश्राम गर्नुहुन्छ। यहाँबाट भ्यान आउँछ, भ्यानमा बसेर उहाँहरू चाहिँ गोल्डन गेटसम्म जानुहुन्छ। अब सपोज कुनै एउटा यात्रुले यहाँबाट थानकोट जानु पऱ्यो भने कति हजार तिर्नु पऱ्यो भने त्यो पब्लिकको गुनासो पनि के छ भन्दा प्लेनभन्दा महँगो ट्याक्सी भयो भन्ने खालको गुनासो आएको हुनाले पब्लिकको
ध्यानलाई मध्यनजर गरेर नै हामीले यो व्यवस्थाको शुभारम्भ गरेका छौँ। पर्यटन मन्त्री आलेले वैदेशिक रोजगारीमा जाने यात्रुले ठगी वा अन्य कुनै समस्या परेमा विमानस्थलले व्यवस्था गरेको हटलाइनमा फोन गर्न यात्रुलाई आग्रह गरे। मन्त्री आलेले विमानस्थलको क्यान्टिन तथा कफी पसलमा रहेको महँगी 15% सस्तो भएको तर ट्याक्सीहरूले भने अटेर गरेको बताए। त्यस्तै बुधबारबाट नै वैदेशिक श्रम गन्तव्यमा जाने यात्रुका लागि अन्तर्राष्ट्रिय टर्मिनल भवनमा विश्राम घरको पनि पर्यटन मन्त्री आलेले उद्घाटन गरेका छन्। विश्राम घरको उद्घाटन गर्दै मन्त्री आलेले गाउँदेखि रोजगार कम्पनीसम्म ठगीमा पर्ने नेपाली श्रमिक तथा कामदारलाई विमानस्थलमा राहत स्वरूप विश्राम घर सञ्चालनमा ल्याइएको बताए। नेपाली श्रमिक विदेशी मुलुकको 50 डिग्रीमा श्रम गरेर रेमिटान्स पठाउने तर उनीहरूको लागि राज्यबाट विदेश जानको लागि समेत कुनै सुविधा प्रदान नगरेको बताए। तपाईँ श्रमिकको रगत पसिनाले राज्यले रेमिटेन्स प्राप्त गर्छ। तपाईँ 40-50 डिग्रीमा तपाईँ काम गरेर आउनुहुन्छ, राज्यले रेमिटेन्स पाउँछ, तर सेवा सुविधा मैले केही पनि देखेन। किनभने मैले कम्तीमा चाहिँ वैदेशिक स्वरोजगारमा जाने भाइ बहिनीहरूको लागि छुट्टै विश्राम घर बनाउनुहोस् भनेर मैले मोदी साहबलाई भनेको थिएँ, मैले जिएम साहबलाई भनेको थिएँ। उहाँहरूले अरात्र खटेर अहिले 30 जनाको जुन व्यवस्थापन गर्नुभएको छ र यतिले मात्रै पर्याप्त हुँदैन, कम्तीमा पनि छेउमा सिएनआई हाम्रो अब छिटै हामी कम्प्लिट गर्दैछौँ। 1 महिनाभित्र त्यहाँ करिब हामी 250 जनाको लागि त्यो व्यवस्थापन गर्दैछौँ। अब विमानस्थलमा आन्तरिक हवाई यात्रा गर्ने यात्रुले हरेक दिन बिहान 6 बजेदेखि राति 11 बजेसम्म सटल बसमा सित्तैमा यात्रा गर्न पाउनेछन्। सटल बसले आन्तरिक टर्मिनलदेखि रिङ रोडसम्म जोडिएको विमानस्थलको गोल्डन गेटसम्म यात्रुलाई सेवा दिनेछन्। र प्रदेश 2 लाई पराजित गर्दै लुम्बिनी अन्डर 19 पुरुष क्रिकेटको फाइनलमा प्रदेश 1 माथि सुदूरपश्चिमको जित। लुम्बिनी प्रदेश YY अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार प्रदेश नम्बर 2 लाई 9 विकेटले पराजित गर्दै लुम्बिनी फाइनलमा प्रवेश गरेको हो। प्रदेश 2 ले दिएको 169 रनको लक्ष्य लुम्बिनीले 26.5 ओभरमा केवल 1 विकेट गुमाएर पूरा गरेको हो। यो जितसँगै प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गर्ने लुम्बिनी पहिलो टिम बनेको छ। लुम्बिनीले 6 मध्ये 5 खेल जितेको हो। यता प्रतियोगिता अन्तर्गत प्रदेश नम्बर 2 को 5 खेलबाट तेस्रो पराजय हो। 2 खेल जितेको प्रदेश नम्बर 2 को फाइनल पुग्ने सम्भावना भने अझै कायमै छ। प्रदेश 2 ले अन्तिम खेल बिहीबार कर्णाली प्रदेश विरुद्ध खेल्नेछ। लुम्बिनीलाई फाइनल पुर्याउन प्रदेश नम्बर 2 विरुद्ध आकाश त्रिपाठीले अभिजित 62 रन तथा कप्तान देव खनालले 56 रनको योगदान गरे। यसअघि ब्याटिङको निम्तो पाएको प्रदेश नम्बर 2 ले केवल 39.5 ओभरमा अल आउट हुँदै मात्र 168 रन जोडेको थियो।